नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको यति बेलाको मुख्य चुनौतीका रूपमा फोहोर व्यवस्थापनलाई लिएको छ। सोमबार राति काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उपमेयर सुनिता जङ्गोल, त्यसै गरी सहरी विकास मन्त्री रामकुमारी झाँक्रे र बन्चरे डाँडा सिस्टोलका स्थानीय जनप्रतिनिधिका बीचमा एउटा सहमति भयो। तर त्यो सहमतिको मसी सुक्न नपाउँदै सिस्टोल बन्चरे डाँडातर्फ फोहोर बोकेर गएका गाडीहरू रोकिएको अवस्था छ। हुन त हामीले यो कुराकानी गर्दाका बखतमा नै ती गाडीहरू कुनै तवरले सम्बन्धित ठाउँमा पुग्ने त्यो वातावरण मिलाइएला या के होला, तर अहिले जे भइरहेको छ यो के हो, यसलाई बालेन शाहका समर्थकहरूले कुन रूपमा लिइरहेका छन्। हामी आजको यो कार्यक्रममा एकजना समाजसेवी, एकजना अभियन्ता, बालेन शाहका कडा समर्थक सहयोगी सुनिल केसीसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। हस्, धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। तपाईँ बालेन शाहलाई सफल बनाउनुपर्छ भनेर लागिरहेको एकजना युवा होइन, उहाँको सहयोगी, एकजना कडा समर्थक। फोहोरका गाडीहरू गएका थिए बन्सरे डाँडा सिस्टोलमा, तर त्यहाँ बिच बाटोमै रोकिएको यो खबर प्राप्त भएको छ, तपाईँले कुन रूपमा लिनुभएको छ यसलाई? सबैभन्दा ठुलो कुरा भनेको, सबैभन्दा ठुलो कुरा भनेको, जसरी हिजो हजुरको जसरी सहरी तथा विकास मन्त्रालयमा, सहरी मन्त्रालयमा जसरी ती छलफल भयो, हजुरलाई नाम लिएका सहरी विकास मन्त्री रामकुमारी झाँक्रेदेखि लिएर विभिन्न त्यहाँका स्थानीय तहका मानिस, चाहे ती बन्चरे डाँडाका हुन्, चाहे ती हजुरको सिस्टोलका हुन्, चाहे हाम्रो बालेनजी हुन्, उपमेयरदेखि लिएर सबैजना गएर बस्नुभयो। मेरो एउटा प्रश्न त्यसमा के छ भने, हिजो यदि त्यो सम्झौतामा हस्ताक्षर गर्नुभन्दा अगाडि, किनभने सबैलाई त्यहाँ त राखिएको थियो नि त, यदि कुनै कुरामा आफूलाई चित्त बुझ्दैनथ्यो भने त्यो कुरा त त्यहीँ राख्नु पर्थ्यो नि त। अब अहिले गाडी पठाइसकेपछि हजुरको काठमाडौँका धेरै फोहोरहरू विगत झन्डै डेढ महिना भयो फोहोर उठेको छैन, किनभने हिजोको जनतालाई त्यहाँ हिजो छुट्टो आश्वासन दिए, ठुला ठुला कुरा गरे, ती हिजोका मेयरले उहाँहरूले कुनै पनि कुरा गर्नु भएन र त्यो ठाउँमा गएर उपस्थिति पनि जनाउनु भएन हिजोको मेयर र उपमेयरले। अवस्था त्यो थियो। त्यो सँगसँगै स्वाभाविक रूपले त्यहाँको जनतामा आक्रोश आउनु, दुःख पक्नु आफ्नो जनप्रतिनिधिसँग भनेको स्वाभाविक हो। तर हिजो सम्झौता भइसकेपछि त्यो सम्झौतामा आफूलाई पनि चित्त बुझ्दैनथ्यो भने त्यसलाई त्यहीँ नै यो भयो है, यो छुट्यो है भनेर त्यो राखेर अगाडि बढेको भए सायद सजिलो हुन्थ्यो होला। अब जस्तो त्यहाँका स्थानीयहरूले के भनिरहनु भएको छ, हामीले कुराकानी पनि गरेका थियौँ त्यहाँको सङ्घर्ष समितिका एकजना संयोजकसँग, उहाँहरूको चाहिँ भनाइ के छ भने, जनप्रतिनिधिहरूले हामीहरूलाई भुलभुलैयामा पार्ने गरी त्यो सहमति गरे, हामी स्थानीयहरूलाई त्यहाँ समावेश गरेनन्, हाम्रा आवाजहरू, हाम्रा मागहरू सुनवाई हुने तवरले अगाडि बढेनन् भनेर उहाँहरूले भनिरहनु भएको छ। अब जस्तो यहाँले भने जस्तो त्यहाँका जनप्रतिनिधिहरू, जो निर्वाचित जनप्रतिनिधि मेयर उपमेयरहरू त हुनुहुन्थ्यो सहरी विकास मन्त्रालयमा, त्यो त्यहाँका जो सङ्घर्ष समितिका संयोजक या त्यहाँका अन्य स्थानीयहरूलाई त्यो वार्ताका क्रममा समावेश गर्न आवश्यक थियो कि थिएन? एकदमै सहमतिका क्रममा संयोजकजी त त्यो वार्तामा हुनुहुन्छ भनेर पनि मैले मेसेज पाएको थिएँ होइन। कुनै कुरामा जब, यो त अहिलेदेखिको मात्र केस होइन, झन्डै हजुरको 17 महिना भनेर लिजमा लिएको जग्गा हो त्यो, झन्डै 17 वर्ष पुरा भयो। त्यहाँको मानिसलाई स्वाभाविक आफूलाई चित्त नबुझ्नु स्वाभाविक हो, तर सङ्घर्ष समितिका मान्छेहरू पनि बसिसकेपछि, त्यसको नेतृत्व लिइसकेपछि, त्यहाँका समस्याहरू के छन्, कसो छन्, के छन् भनेर त उहाँलाई थाहा छ नि त। त्यो कुरा जुन बेला टेबुलमा छलफल भइरहेको थियो, त्यो फोहोरको गाडी उठ्नुभन्दा अगाडि हिजो जसरी उठे छलफल भएको थियो, त्यो आफूलाई लागेका कुराहरू, जनताको त्यहाँको माग के छ, त्यहाँको सोच के छ, विचार के छ भनेर त सङ्घर्ष समितिका मानिसहरूले राखिदिनु पर्थ्यो होला नि त। अब अहिले गाडी पठाइसकेपछि त्यहाँ अस्तव्यस्त भएको छ, हामीले सुनिरहेका छौँ, प्रशासन लगाइरहेको छ, यो त्यो भन्दाखेरि त हामीलाई पनि त नमजा लाग्छ नि होइन। किनभने जस्तो सुकै जे कुरा गरे पनि यो बालेनजीको पालामा आएर यो फोहोरको तनाव भएको होइन। योभन्दा अगाडि धेरै हजुरका त्यहाँ ती आश्वासनहरू बाँडियो, धेरै नै, मैले त यतिसम्म पनि बुझेँ, पिचदेखि लिएर हरेक कुरा गरिदिन्छु भनेको, राम्रोसँग लगेर एक गाडी हजुरको त्यहाँ ढुङ्गाहरू पनि ओछ्याइएन, त्यस्तो अवस्था बनायो त्यहाँ, जनतालाई जहिले पनि त्यहाँ झुट बोल्यो, त्यसको आवेश चाहिँ जनताले त्यहाँ पोखेका हुन्, तर धेरै कुराहरू हिजोको मिटिङमा छलफलमा आएको छ त्यहाँ त्यो हजुरको स्वास्थ्य। अब जस्तो योभित्र तपाईँ अरू केही पनि देख्नुहुन्छ, साँच्चै त्यो स्थानीयको आक्रोश पीडा मात्रै त्यो पोखिएको हो कि त्यहाँ, या हुन्छ नि राजनीतिका गन्धहरू
आग्रह र पूर्वाग्रहहरू पनि तपाईले देख्नु हुन्छ भन्दा त आइहाल्छ नि सर एउटा स्वतन्त्र रूपमा अगाडि बढेको युवा के गर्छु भनेर आएको युवा एक हप्तामा झन्डै छ दिनमा चार चोटी मात्र बन्चरे डाँडा र सिस्टुल पुग्नु भयो त्यहाँका मानिससँग बालेनजीले सुन्दा डङ्गोजीले आफै भलाकुसारी गर्नुभएको पनि विभिन्न मिडियामा आएको छ म आफू पनि त्योभन्दा अगाडि आफू पनि पुगेको थिएँ त्यसैले गर्दाखेरि हाम्रो देशमा त राजनीति नभएको ठाउँ चाहिँ कहाँ होला र शिक्षामा हेर्नुहोस् स्वास्थ्यमा हेर्नुहोस् रोजगारमा हेर्नुहोस् अब यो ठाउँमा हुँदैन भनेर कसैले पत्याउला र त्यसैले गर्दाखेरि त्यो त्यहाँ ती जे जे कुरा थियो जे जे समावेश हुनुपर्ने थियो अधिकांश कुराहरू हिजो वार्तामा राखिएको छ अथवा छलफलमा राखिएको छ यो चाहिँ मलाई कस्तो लाग्न थाल्यो भने अब बालेन शाहलाई असफल बनाउनको लागि पहिलो गाँसमै ढुङ्गा यो दिन सक्यो भने भोलि स्वतन्त्र जति देशैभरिबाट सकाफ हुन्छ काम गर्न वातावरण जसरी ती नदिनको लागि ती मलाई यो कदमहरू चालेको जस्तो लाग्छ जस्तो कसले त्यो असफल पार्ने त्यो प्रयास गरिरहेको छ प्रयास गर्ने त नेपालमा कहाँ फन्डमा आउँछ र सर पछाडिबाट गर्छ नि जस्तो को होला नि पछाडिबाट बालेन शाहलाई असफल पार्नका लागि जस्तो उहाँ अब स्वतन्त्र बनाउनुभएको पार्टीका मानिसहरू सबै लागेका छन् यसमा जस्तो काङ्ग्रेस एमाले माओवादी लगायतका दलका अरू पार्टीका त मानिस नै छैनन् त्यहाँ लगभग उहीँहरू हो त्यो त प्रत्यक्ष देखिन्छ नि हिजो चाहिँ हजुरको सबैमा सिग्नेचर गरेर हस्ताक्षर गरेर निक्लिने अनि अहिले त्यो गाडी लगेर रोक्यो भन्दाखेरि हो त्यहाँ प्रशासन लगाउनु त्यो हुँदैन किनभने ती पनि जनता हुन् होइन प्रशासनलाई साइड राखेर त उहाँहरू आफैले पनि जनताले के बुझ्न खोजेको किनभने जनतालाई पनि जनताको कुराबाट सोच्दाखेरि पनि ठिक छ फेरि हिजो पनि धेरैचोटि त्यस्ता कुराहरूमा त उहाँहरूले भोग्नु भएको छ नि त सर स्किनका प्रब्लमहरू क्यान्सरहरू होइन बच्चा तुहिनीदेखि लिएर विभिन्न कुराहरू त त्यहाँ धेरै कुरा समस्या छ त्यहाँ होइन मलाई एकजना साथीले भन्नुहुन्थ्यो एमालेकै साथीले सुनिलजी बालेनजीले फोहोर कहिले उठाउनुहुन्छ मेरो घर अगाडि बसेको तिन दिन भयो भने भन्नुभयो उहाँले प्रश्न सोध्नुभयो मलाई मैले त्यो प्रश्नको उत्तर चाहिँ मैले के दिएँ भने हिजो बालेनजी हुनु अगाडि तपाईँकै मेयर विद्यासुन्दर साके त्यहाँ मेयर हुनुहुन्थ्यो यो प्रश्न कहिले उहाँलाई सोध्नुभयो तपाईँहरूले कहिले भेट्नुभयो तपाईँहरूले यो बारेमा गएर कहिले जिज्ञासा लिनुभयो यो बारेमा गएर सोध्नु हुँदैन यस्तो छ समाज हाम्रो आफ्नो नेताले गल्ती गरेको उहाँहरू देख्नै हुन्न भन्नै सक्नुहुन्न बोल्नै सक्नुहुन्न पार्टीभन्दा माथि उठ्नै सक्नुहुन्न हामी चाहिँ के सोच बनाएर हिँडेका छौँ भने पार्टीभन्दा माथि पहिला देश छ जनता छ अनि त्यसपछि मात्र पार्टी छ हामी त्यसरी लागेका युवाहरू अब साँच्चीकै परिवर्तन गर्नुपर्छ एकचोटि यिनीहरूलाई धक्का दिनुपर्छ भनेर काठमाडौँमा त्यसरी जोडतोडले पनि हामी अगाडि बढेका हौँ हेर्नुहोस् त यहीबाट देखिँदैन अहिले ढुङ्गेदाराहरूको त्यो उहाँले पुनरावर्तन गर्नु भनेर हेरिरहनु भएको छ विभिन्न पाँच दिन आएको छैन चार दिन बन्चरी डाँडा सिस्डोलमा पुग्नु भएको छ के गर्न खोजेको होइन यो युवालाई यतिखेर हामीले सपोर्ट र साथ दिने कि खुट्टा तान्ने भन्नुहोस् न यस्तो छ समाज अब खुट्टा तान्नेहरूले तपाईँको भनाइअनुसार नै तान्छन् नै तानिरहेकै छन् या भोलिका दिनमा पनि तान्लान् होइन त्यो खुट्टा कसरी जोगाउने अब तपाईँले के देख्नु भएको हामीले काम गरेर देखाउने हामीले कसैलाई एउटाले गाली गर्यो भन्दैमा हामीले त्यसको गालीको बदला हामीले गाली गर्नुपर्छ भन्ने छैन हिजो केशव स्थापितले नराम्रोसँग बालेन्जीलाई गाली गर्नुभयो अन्तर्राष्ट्रिय ठगदेखि लिएर विभिन्न हरेक कुरा गरिदिनु भयो आजका युवाहरू पढेका छन् बुझेका छन् जानेका छन् र अर्को कुरा भनेको छ हामीलाई बुवा आमाले धेरै लगानी गरेर खर्च गरेर मेहनत गरेर आफ्नो सेवा सुविधा सबै थाँती राखेर एउटा बुझ्न सक्ने मानिस बनाउनको लागि हामीलाई पढाएको हो हामीले कुन गलत कुन सही छुटाउन सक्छौँ व्यक्तिको रूपले फाइदै लिने भएको भए पार्टीमै बसेर राम्रो काम गर्ने भएको भए ठुला भन्नुहुँदा पार्टीहरूसँग मेरो पनि राम्रै लिन्थ्यो र मलाई पदहरू पनि दिएको थियो यसरी त हुँदैन म एक्लो बनेर त हुँदैन किनभने म त मेरो मसँग जोडिएको त समाजसेवा छ क्लबहरू छ विभिन्न सङ्घ संस्थाहरू छ म त त्यो वातावरणमा हुर्केको मान्छे हो त्यो संस्कारबाट अगाडि बढेको मान्छे हो त्यसैले गर्दा म पार्टीभन्दा माथि उठेर पनि मैले बालेन्जीलाई सपोर्ट र साथ दिएँ अहिलेदेखिबाट होइन सुरुवातको पिरियडदेखिबाट त्यसैले गर्दाखेरि यो लडाउने कोसिसमा मानिसहरू धेरै आउँछन् जस्तै उहाँकै भनाइ हजुरले सुन्नुभयो केशव स्थापितदेखि लिएर सबैले गाली गर्नुभयो केशव स्थापित चाहिँ तपाईँको को पर्नुहुन्छ मेरो बुवा हो सृजना सिंह मेरो आमा हो म श्रवणको उहाँहरू हेर्नुहोस् त आजका युवाको जवाफ अब युवालाई अगाडि बढाउने कि नबढाउने हाम्रो समाज राम्रो बनाउने कि नबनाउने हाम्रो काठमाडौँ राम्रो बनाउने कि नबनाउने हाम्रो नगर ओडा अब राम्रो बनाउने कि नबनाउने त्यसैले गर्दाखेरि हामीले छनौट गरेर सपोर्ट र साथ दिएर उहाँलाई अगाडि बढाएका हौँ जस्तो अघि जस्तो खुट्टा कसरी जोगाउने त अब खुट्टा तान्नेहरूले तानिरहेका छन् भनेर यहाँले भनिरहँदा हामीले काम गरेर देखाउने भनेर भन्नुभयो देखाउनु त अब जस्तो उहाँले खोजिरहनु भएको छ होइन चाहिरहनु भएको छ जस्तो देखिन्छ तर कामै गर्न तपाईँले भने जस्तो दिइरहेको छैनन् अब कसरी गर्ने यस्तो असहजताका बिचमा पनि हुन्छ नि गर्न खोज्दा खोज्दै पनि अवरोध भइरहँदाखेरि गर्ने के हरेक समस्याको समाधान निक्लिन्छ सर यो मान्छेले नै क्रिएट गरेको हो त्यसैले गर्दाखेरि समस्याको समाधान गरेर अगाडि बढिन्छ यसको बारेमा राम्रो होमवर्क भएको छ म विभिन्न छलफलमा बालेन्जीसँग बसेको छु भेटघाट गरेको छु आफू पनि स्थानीय यहाँकै भएको भएर उहाँसँग यति राम्रो रोड म्याप छ कि 100 दिनसम्म के रिजल्ट निकाल्ने
होइन र टोटल पाँच वर्षभित्रसम्म के रिजल्ट निकाल्ने भने उहाँले रोड म्याप तयार गरिसक्नु परेको छ नम्बर एक त्यो अहिले पनि विभिन्न हाम्रा काठमाडौँमा भएका कुराहरूलाई कसरी अगाडि बढाउने के गर्न सकिन्छ कसो गर्न सकिन्छ भनेर यी सबै कुराहरूबाट उहाँ अगाडि बढ्नुभएको छ र अर्को कुरा भनेको उहाँले नसक्ने कुराहरू त्यहाँ लेख्नु भएको छैन एजेन्डामा जस्तै हिजो विद्यासुन्दर साक्यले मेट्रो रेल र मोनोरेलको कुरा गरिदिनु भयो जबकि त्यो पाँच वर्षको आयोजनामा पुरा हुन पनि सक्दैन र त्यति बजेट नगरपालिकामा छँदा पनि छैन महानगरपालिकामा नपत्याउने मानिसले थाहा भएर केही न केही गर्ला नि त भनेर मान्छेले मतदान गरे भोट दिए उहाँले जित्नुभयो त्यो आफ्नो ठाउँमा छ अब जनता धेरै सचेत भइसकेका छन् यदि रोक्ने काम भयो भने बाई चान्स अवरोध पुर्याउन खोजियो भने अब जनता चुप्लाएर बस्दैन जनता सडकमा आउँछ उहाँको पछाडि धेरै मानिस हेर्नुहोस् त म झन्डै सर हाम्रो मतदान सक्यो हामीले त्यो ब्यालेटहरू जुत्ती हामीले लगेर त्यो राष्ट्रिय सभा गृहमा लगेर बुझायौँ 30 गते सर्वदलीय बैठक बस्यो 31 गते बिहानदेखिबाट मतगणना गर्ने भनेर मेरो आफ्नै ओडा पनि सबैभन्दा अगाडि पर्यो त्यतिखेरदेखि नै बालेन शाहले 60-65 हजारको बिचमा मत ल्याउनुहुन्छ भनेर भन्ने मान्छे हो म एक खोले बालेन 10 खोले बालेन 20 खोले बालेन 100 मा 90 बालेन सबै पार्टीका मानिसले भोट हालेर साथ दिएका छन् बालेनलाई भनेर मैले बोलेको थिएँ ती मानिसहरू अब चुप्लाएर बस्दैनन् अब के अत्याचारै भइसक्यो त्यसैले गर्दाखेरि यसको विरुद्धमा जनता उत्रिन्छ हेर्नुहोस् अर्को कुरा पनि म भन्छु हजुरलाई जुन चाहिँ राष्ट्रिय सभाको गृहको बाहिर योभन्दा अगाडिको स्थानीय चुनावमा 5 वर्ष अगाडिको चुनावमा त्यहाँ एमाले र काङ्ग्रेसका मानिस बाहेकहरू कोही पनि भेटिँदैन थियो अहिले राष्ट्रिय सभा गृहभन्दा बाहिर झन्डै 2 हप्तामा रिजल्ट निक्लियो बालेनजीको 2 हप्ता नै बिहान 6 बजेदेखिबाट बेलुका 12-1 बजेसम्म पानी परोस् झरी परोस् मान्छे त्यसरी उपस्थित भएर सपोर्ट र साथ दिएका छन् त्यसरी मानिस लागेका छन् काम गर्न खोज्न खोज्दाखेरि पनि अवरोध गर्छन् भने अब जनता चुप्लाएर बस्दैनन् अब के गर्ला नि त जनताले अब के होला जस्तो अहिले अहिले A4 कै कुराबाट अगाडि बढिरहँदा अरू पनि जुन बालेन शाहका विभिन्न जो प्लानहरू छन् होइन म यो गर्छु त्यो गर्छु यसरी अगाडि अब अवरोधहरू भइरहे असहयोगहरू भइरहे भनेदेखि जनता चुप लागेर बस्दैनन् भनेर यहाँले भन्नुभयो अब के गर्लान् जनताले जनताले उहाँले राम्रो काम गर्नु भने जनताले सपोर्ट साथ दिने हो नराम्रो गर्नुभयो भने औँला पनि उठाउने हो तपाईँले गलत गर्नुभयो भने भन्न पनि सक्नुपर्छ सपोर्ट गर्ने भनेर आज देश हामीले नेताले गल्ती गरेकोलाई गल्ती भनिदिएको भए कार्यकर्ताले आज देश यो अवस्थामा पुग्दैन थियो कार्यकर्ताले बोल्नै सकेनन् तपाईँ एकजना समर्थक एकजना सहयोगी तपाईँ जस्तै धेरै युवाहरू हुन्छ नि जसलाई तपाईँले बालेन शाहका पक्षमा लाग्नुपर्छ भनेको बालेन शाहको पक्ष भनेको महानगरको पक्ष देशको पक्षमा लाग्नुपर्छ भनेर तपाईँले त्यो ढङ्गबाट हिजोको दिनमा त्यो अभियानमा तपाईँ साथमा रहनुभयो र साथ दिनुभयो होइन अब अहिले बालेन शाहलाई त काम गर्नलाई निकै अप्ठ्यारो पार्ने रहेछन् भन्ने यो बुझिसकेपछि तपाईँ र तपाईँहरू जस्तै युवाहरू के सोचमा हुनुहुन्छ अब के गर्ने तयारी गर्दै हुनुहुन्छ एकदम डिपली गएर हामीले यो बारेमा होमवर्क गरिसकेको छैन सर मेरो एउटा बानी के छ भने मलाई झुट बोल्न चाहिँ कहिले पनि आउँदैन र यथार्थ बोल्नुपर्छ जस्तो मिडियाको धर्म पनि त्यो हो र हामी समाजसेवीले पनि हकको झुट त कसैले पनि बोल्नु पर्दैन जस्तो हुँदैन जस्तो लाग्छ हामी यसको बारेमा गृह कार्य गर्दैछौँ छलफल गर्दैछौँ किनभने बालेनजी आएको पनि धेरै समय भएको छैन हामीले के सोचेको थियौँ हिजो सबै पक्षका मानिसहरू बस्नुभयो मन्त्रालयमा छलफल भयो टुङ्ग्यो खुसीको कुरा हो भने हामीले त्यही सोच्यौँ र हामी बेलुका पनि त्यही किनभने मिडियामा पनि त्यही आयो हामीले पनि त्यही देख्यौँ त्यसैले गर्दा यसको बारेमा हामीले गृह छलफल गर्न पाएका छैनौँ होमवर्क गर्न पाएका छैनौँ यदि रोकिन खोज्यो भने अब धेरै युवाहरू सडकमा हुन्छन् फोहोरको मात्रै कुरा होइन अरू अरू हरेक कुरामा सर हरेक कुरामा एउटा मात्र कुरा होइन हामीलाई बालेनजीले काम गर्नु भएन भने औँला उठाउन पनि सक्छौँ र उहाँले काम गर्न खोज्दाखेरि कसैले अवरोध पुर्याउँछ खुट्टा तान्न खोज्छ लडाउन खोज्छ खाल्टोमा लगेर हाल्न खोज्छ भने त्यसको विरुद्धमा हामी जनताहरू एकजुट हुन्छौँ विशेष गरेर हामी काठमाडौँका युवाहरू एकजुट हुन्छौँ यसमा कुनै दुई मात्रै छैन जस्तो तपाईँ एकजना सामाजिक क्षेत्रमा क्रियाशील रहेको एकजना युवा हुन्छ नि विभिन्न राजनैतिक दल र तिनका नेताहरूसँग पनि धेरै थोर त्यो पहुँच बनाउनु भएको व्यक्ति तपाईँले हिजोका दिनमा ती राजनैतिक दल र तिनका नेताहरूलाई छोडेर बालेन शाहको पक्षमा तपाईँ लाग्नुको पछाडिका ती कारणहरू पनि खोलिदिनुहोस् त बालेन शाहजी यदि काङ्ग्रेस एमाले माओवादीबाट कुनै पार्टीबाट अगाडि आउनुभएको भए मेरो सपोर्ट साथ हुँदैन थियो नम्बर एक एकदम स्पष्ट कुरा उहाँ एउटा स्वतन्त्र युवा उहाँसँग मैले अघि हजुरलाई भने मैले धेरैचोटि छलफल गरेँ उहाँको एजेन्डाहरू मलाई धेरै मन पर्यो मैले आफूले पनि व्यक्तिगत रूपमा त्यो बारेमा अध्ययन गरेँ पढेँ नजानेको कुरा आफूभन्दा अग्रसँग जा बुझेका मानिसहरूसँग पनि सोधेँ उहाँले सक्ने योजनाहरू कुरा गर्नुभएको छ र अर्को कुरा भनेको उहाँ एउटा युवा
सधैँभरि देशले 70 वर्षभन्दा माथिको मान्छेले चलाउने तर युवा नेता उहाँहरू भन्दिने अनि हामी दिएको हो त सर दुधेबाला पक्कै पनि होइन अब युवाले एकचोटि त यो देश साँच्चीकै चलाउनु पर्छ किनभने देश बनाउने भनेको युवाले हो जुन देशमा झन्डै 65,000 श्रम स्वीकृति लिएर विदेशमा छन् भने त्यो देश कसरी बन्छ अब युवा रोक्नु पऱ्यो कि परेन अब युवाहरू राजनीतिमा आउनु पऱ्यो कि परेन हामीले हिजो गलत गऱ्यौँ के गलत गऱ्यौँ भन्दाखेरि मिडिया हेऱ्यौँ हजुरहरूको जस्तो टिभी हेऱ्यौँ विभिन्न पत्र पत्रिका पढ्यौँ हामीले नेताहरूलाई गाली मात्र गऱ्यौँ त्यतिले मात्र भएन चाहे त्यो एमसिसीको केसमा होस् चाहे त्यो गुठी विधेयकको केसमा होस् चाहे अरू विभिन्न केसमा हामीले गाली गर्ने मात्र काम गऱ्यौँ उहाँहरूलाई अब हामीले त अहिले आएर के सोच्यौँ भने यदि फोहोर छ भने पोखरीमा पोखरीभित्र छिर्नै पर्ने रहेछ अब राजनीतिमा लाग्नै पर्छ भनेर त्यसरी अगाडि सपोर्ट र साथ दिएर उहाँको धेरै कुराहरू मन परिसकेपछि उहाँको एजेन्डा होस् अहिले पनि हेर्नुहोस् न काम गर्ने शैली हेर्नुहोस् राति 11-12 बजीसम्म महानगरपालिकामा बसिरहनु भएको छ उहाँले सक्ने कुराहरू फोहोर त अहिले अगाडि आएको छ ठिक छ त्यो फोहोर सँगसँगै अरू पनि जोडेर हेर्नुहोस् त सर जस्तै ढुङ्गे धाराका कुराहरू काठमाडौँमा कस्ता कस्ता राम्रा ढुङ्गे धारा थियो तपाईँको पिनाश भयो भने नाकमा थोरै पानी हाल्यो भने पिनाश निको पर्ने ढुङ्गे धारा थियो बानेश्वरमा त्यति राम्रो पानी आउँथ्यो सुन्धाराकै कुरा गरौँ होइन त्यसैले गर्दाखेरि उहाँको हरेक कुराहरू जस्तै त्यो अहिले स्ट्यान्ड बाई अहिले जुन चाहिँ हट नम्बर उहाँले दिनुभएको छ हिजोको दिनमा बाटोमा हिँड्यो आज यत्रो पाल पऱ्यो घरबाट भोलि बिहान उठेर आएपछि यत्रो पाल परेर आउँछ त्यो त्यसलाई बेलैमा रोप्न सक्यो भने धेरै खर्च पनि लागेन बेलैमा रोप्यो पनि ढलको समस्या त्यो समस्याको लागि पनि हट नम्बर दिइएको छ काम त गर्दै हुनुहुन्छ नि हामीले यो समयमाथि सर काम गर्ने मान्छेलाई सपोर्ट र साथ दिनुपर्छ एउटा युवा हुनुहुन्छ स्वतन्त्र रूपले आइरहनु भएको छ समग्रमा सबैजनाको उहाँ त नगर प्रमुख हो नि त अहिले जितेर गइसकेपछि त चाहे काङ्ग्रेस होस् चाहे एमाले होस् चाहे सबैको होस् हामीलाई के साँच्चीकै हामी अरूको कुरै मात्र काटेर बस्ने लडाउनै मात्र पर्ने हाम्रो काठमाडौँ कहिले नबनाउने राम्रो मानिसलाई हामीले अगाडि कहिले नपठाउने यसरी त कहिले पनि बन्दैन काठमाडौँ कस्तो थियो काठमाडौँ आजभन्दा 20-25 वर्ष अगाडि आज कस्तो भइरहेको छ आँखा अगाडि देखिएको छ त्यसैले गर्दा यस्तो मानिसहरूलाई चाहिँ हामीले सपोर्ट साथ दिनुपर्छ तपाईँ आफू व्यक्तिगत रूपमा कुनै दलसँग आबद्ध हुनुहुन्छ म राप्रपासँग छु राप्रपामा हुनुहुन्छ तपाईँ म धेरै भएको छैन सर जम्मा 1.5-2 महिना जस्तो भयो होला राप्रपाले चाहिँ बालेन शाहको खुट्टा ताना छ कि छैन अहिले तपाईँले अघि जस्तो दलहरूले तानिरहेका छन् दलका नेताले भनेर भन्नुभयो नि एकदमै राम्रो प्रश्न गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद सबैभन्दा अगाडि फ्रन्टमा बसेर उभिने अहिले स्वतन्त्रको रूपलाई स्वतन्त्रलाई सपोर्ट साथ दिनु भनेकै राप्रपा हर्क सर्पाङ धरानबाट जित्नुभयो हो त्यहाँकै स्थानीय नेताहरूले गएर भेटघाट गर्नु भएन हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गेन घरमै गएर मलाई स्वागत गर्नु भेट्नुभयो हौसला दिनुभयो हेर्नुहोस् त एउटा नेतामा हुँ हामीले राजेन्द्र लिङ्गेन पनि त्यतिकै छाने मैले त भनि गरेको छु बालेन शाहहरू जस्ता ती अहिले जसरी मेयरमा हुनुहुन्छ 5 वर्ष उहाँको कार्यकाल छ यस्ता मानिसहरू ती सबै नगर समाज 753 स्थानीय तहमै हुनु पऱ्यो र तपाईँको यो देशमा प्रधानमन्त्री ती राजेन्द्र लिङ्गेन हुनु पऱ्यो अनि मतलब देशले कहाँ प्लट गर्छ नत्र धेरै गाह्रो छ जस्तो यो जुन खुट्टा तान्ने काममा राप्रपा चाहिँ लागेको छैन हामी सर म एउटा राप्रपाको 32 वडाको म हेर्छु मलाई पनि पार्टीले अथवा मेरा वडाका दाजुभाइ साथीभाइ सबैले मलाई उठ्नु भन्नुभयो हामी के सोचिरहेको छ भने मैले कुनै कुरा जानेको छैन भने म 5 वर्ष पछाडि उठे पनि केही फरक भएन नि र अर्को कुरा भनेको मभन्दा राम्रो मान्छे अगाडि आइरहेको छ भने म हाँसी हाँसी छोड्न पनि सक्नुपर्छ मैले बुझेको राजनीति त्यो हो मैले अलिकति फरक कुरा गरेँ है जस्तो तपाईँ कहिले चैतमा चैत 4-3 महिना राप्रपामा प्रवेश गर्नुभएको छ होइन जस्तो काठमाडौँ महानगरपालिकाबाट राप्रपाले पनि उम्मेदवार अगाडि सारेको थियो मदन दास श्रेष्ठ हुनुहुन्थ्यो तपाईँ त्यो चुनावमा चाहिँ मदन दास श्रेष्ठका पछि या मदन दास श्रेष्ठलाई जिताउनतिर लाग्नु भएन म मदन दास श्रेष्ठ एकदम ठ्याक्कै जे हो त्यही भन्दिनुहोस् है मैले अघि तपाईँलाई कार्यक्रमको सुरुमा बालेन शाहको कडा समर्थक भनेर भने तपाईँका पछिल्ला केही सामाजिक सञ्जालका ती गतिविधिहरूलाई निहाल्नु मिडियामा पनि बोले सर किनभने 31 हजुरको जब भोट काउन्टिङ भयो 31 आइसकेपछि अघि मैले भने भोट कसरी आइरहेको छ कसले दिइरहेको छ जे देखेको छु मैले भित्र बाहिर आएर मिडियामा मैले त्यही बोलिदिएको अब भित्र बालेन शाहले जितिरहनु भएको छ केशव विस्थापितले जितिरहनु भएको छ भने त मिल्दैन होला त्यो त काउन्टिङका क्रममा आएको नतिजा भन्ने कुरा भयो तपाईँले त्यो समर्थन त्यति बेलाको कुरा गरेँ मैले मेरो वडाबाट राप्रपाको वडा त चाहिँ उठ्नु भएको थियो झन्डै जब घर दैलो कार्यक्रम जति दिन खोलिएको थियो झन्डै बिहान 4 5 घर दैलो कार्यक्रममा एक दिन पनि नछुटाइकन एक दिन पनि कहिले पनि छोडिनँ नम्बर एक झन्डै 50-60 भन्दा बढ्दा मिटिङ भयो होला त्यो मिटिङ पनि एक दिन है सर एक दिन पनि छोडिनँ राष्ट्रिय सभा गृह झन्डै 14 दिनमा एक दिन पनि छोडिनँ र त्यो सँगसँगै राप्रपाको वडा अध्यक्ष जित्नु भएको राप्रपाको वडा अध्यक्ष उठ्नु भएको छ र मदन दास श्रेष्ठ र विनिता मगैया जो उपमेयर हुनुहुन्छ राप्रपाको
भन्दा श्रेष्ठ पार्टीले एकदमै राम्रो मान्छे उठाएको हो इमान्दारिताको हिसाबले. आज देशमा इमान्दार मान्छे नभएको भएर यो अवस्था आएको हो. इमान्दार मान्छे पनि उठाएको हो. हामीले पनि उहाँ सँगसँगै त्यो 32 नम्बर ओडाबाट जुन चाहिँ सुविधानगरमा गणेश मन्दिर छ त्यहाँ हामीले ढोगेर पूजाआजा गरेर मेयर उपमेयरदेखि लिएर हामी सबैले घर दैलो कार्यक्रम पनि गरेको हो. मैले भन्न खोजेको कुरा यति मात्र हो. अब मानिसले युवा रुचायो है, युवालाई साथ दिनुपर्ने रहेछ है. अब मतदान भोटहरू यसरी जान थाल्यो. हेर्नुहोस् त सर, बुवा वडा अध्यक्षमा उठ्नु भएको छ, छोराको जवाब बुवा वडा अध्यक्षको हिसाबमा हजुरलाई भोट हाल्छु, तर मेयरमाथि म हजुरको पार्टीलाई सक्दिनँ, बालेनलाई लगेर हाल्छु. तपाईँको बुवा उठ्नु भयो होइन, अरू वडा अध्यक्ष उठ्दाखेरि कुराहरू, किनभने हामी त सबै ठाउँमा बसेर काम गरेर हिँडेको मान्छे, धेरै मान्छेसँग भलाकुसारी हुन्छ, छलफल हुन्छ, भेटिरहेका हुन्छौँ. किनभने 10-5 जागिर म त खाएको भए त्यो हुँदैन थियो होला, किनभने समाजमै काम गरेर हिँडेका छौँ. त्यस्तो अवस्था आयो. देशभन्दा बाहिरबाट फोन गरेर पनि त्यो आयो. हाम्रो क्यान्डिडेट एकदमै राम्रो थियो इमान्दारिता हिसाबले सबै कुराले, तर अलिकति एजको हिसाबले. भनेको तपाईँ जति बेला त्यो चुनावका क्रममा हुनुहुन्थ्यो त्यति बेला नै तपाईँ बालेन शाहलाई जिताउन लागेको एकजना युवा हो? मैले होइन, मैले मेरो ओडाबाट राप्रपालाई जिताउनको लागि पनि ओडा अध्यक्षदेखि लिएर सबैसँग मैले अघि भने घर दैलो कार्यक्रम मेयरमा सबै कुरामा लागेँ. मैले भन्न खोजेको कुरा त यति मात्र हो. भोट यसरी आयो है, यसरी मानिसले हाले है, विदेशबाट यसरी भोट आयो है, आम मानिसले सपोर्ट गरे है. मैले त कुरा पनि लिएर गएको थिएँ सर बालेनजीसँग. मैले 1.5 घन्टा तपाईँको वार्ता गर्दाखेरि झन्डै 32 ओडालाई उहाँले सपोर्ट साथ गर्ने र हामीले ती स्वतन्त्रको रूपमा उहाँलाई सपोर्ट गर्ने भनेर त्यो प्रस्ताव पनि लिएर गएको थिएँ. अब होला त्यसमा अब आन्तरिक कुरामा मेरो अथोरिटी चल्दैन, मेरो सिग्नेचर चल्दैन, मेरो सिग्नेचर चल्ने भएको भए अर्कै डिसिजन गर्थेँ होला मैले सायद, किनभने म त त्यसरी भलाकुसारी गरिरहेको थिएँ. त्यो कुरा मैले सम्बन्धित ठाउँमा पनि पुऱ्याएको थिएँ, महानगर कमिटीमा पनि होइन. त्यो उहाँहरूले लिँदैन भनेको उहाँहरूको कुरा हो. तर समाजले देशले के मागिरहेको छ, हामी कुन अनुसारले त्यसले चल्नुपर्छ, समय कतातिर गइरहेको छ, यो कुरामा ध्यान दिनुपर्छ है भनेर त म बालेनजीको पछाडि लागेको हो. किन उहाँसँग गर्ने क्षमता गरिरहेको कुराहरू हिजो भूकम्पमा पनि गाउँ बस्तीमा हरेक ठाउँमा उहाँ पनि लाग्नुभयो, म पनि त्यसरी लागेँ, किनभने मैले त देखेको छु नि त सर. तपाईँले तपाईँको पार्टीका मेयरलाई समर्थन नगरेर, मेयरका उम्मेदवारलाई समर्थन नगरेर स्वतन्त्र उम्मेद्वार बालेन शाहलाई चुनावका बेलामा समर्थन गर्नुभयो होइन, उहाँको उहाँलाई भोट हाल्नुहोस् भन्दै हिँड्नु भयो होइन त? होइन, मैले ती म एउटा पार्टीमा भइसकेपछि मैले मेरो घरको मानिसलाई पनि कसैलाई पनि भोकथोक गरिनँ, किनभने त्यो मान्छेको स्वतन्त्रता अधिकार, स्वतन्त्र अधिकार हो मतदान गर्ने भनेको. त्यसैले गर्दाखेरि अहिले मानिसलाई सम्झाइरहनु पर्ने, बुझाइरहनु पर्ने, भनिरहनु पर्ने छैन होइन. मैले मेरो पार्टीलाई पनि सपोर्ट साथ दिएको हो, मैले त्यसरी सपोर्ट साथ दिएको हो. हाम्रो कहाँनिर गल्ती भयो भनेर हामीले समस्या गर्नुपर्छ कि पर्दैन? भोलिको दिनमा हामीले सपोर्ट साथ यस्ता मान्छेलाई सम्भवत यो प्रश्न अलिकति अप्ठ्यारो अप्ठ्यारो मैले सोधेँ कि होइन अलिकति प्रश्नसँग मैले जे सोधिरहेको छु सोध्नु पनि पर्छ सर, किनभने मैले त गएर कसैसँग कानाखुसी गरिरहेको छैन नि. मैले किन यो सोधिरहेको छु भने तपाईँ बालेन शाहको समर्थनमा जसरी पछिल्ला दिनमा लागिरहनु भएको छ, देखिनु भएको छ, त्यो भएर तपाईँ हजुरलाई एउटा कुरा भनेको थिएँ. हजुर, मभन्दा राम्रो मान्छे आयो भने मैले पनि छोडेको मानिस हो म भनेपछि मेरो समाज त भोलि काङ्ग्रेसले, एमाले, माओवादीले, राप्रपाले अथवा कुनै पनि स्वतन्त्रले यो देश समग्रमा बनाउँछ, हाम्रो वडा बनाउँछ, महानगर बनाउँछ भने सपोर्टर साथ दिनु परेन, पार्टीभन्दा माथि उठ्नु परेन. अन्त उठ्नुभयो भनेर सोधेको मैले कि त्यति बेला चुनावका बेलामा तपाईँले तपाईँको पार्टीका उम्मेद्वार मदन दास श्रेष्ठलाई समर्थन नगरेर भनौँ न, भोट नहालेर या भोट नहाल्न भनेर बालेन शाहलाई भोट हाल्नुहोस् भनेर भन्नुभयो सिधा सिधा भन्दाखेरि मैले बालेन शाहलाई भोट हाल्नुहोस् भनेर भनेको छैन, नभनेको कुरा होइन. बालेन शाहजीको छलफल भएको फोटो पनि मैले हालेँ. यही कुर्सीमा यदि एमाले, काङ्ग्रेस अथवा अरू कुनै पार्टीका मानिसलाई हजुरले यो राख्नुभयो भने बालेनजीको बारेमा त्यति बोल्न पनि सक्नुहुन्न. मैले कोहीसँग गएर कानाखुसी गरेको छैन, मैले स्वयं मिडियामा बोलेको छु. यथार्थ कुरा त यो है, यथार्थ कुरा त मान्छेले पचाउन सक्नुपर्छ. सत्य कुरा के हो त्यो त हामीलाई पचाउन सक्नुपर्छ भन्ने मात्र मेरो कुरा हो. समाज त्यसरी गइरहेको छ, भोट त्यसरी आइरहेको छ. भनेको जस्तो तपाईँ बालेन शाहका पक्षमा भनौँ न, त्यो चुनाव सकिसकेपछि चाहिँ व्यापक रूपमा तपाईँ देखिन थाल्नुभयो? चुनाव सकिन थालिसकेपछि होइन सर, मैले जब 31 गते 32 नम्बर वडाको र 1 नम्बर वडाको मतगणना स्टार्ट भयो, भित्र त समय लाग्ने, 1.5 घन्टाभन्दा सानो वडा छ हाम्रो, फेरि राष्ट्रिय सभागृह हिजोको काठमाडौँ महानगरपालिकाले को अन्तर्गत छ, तर त्यहाँ गएर बस्नको लागि कति गाह्रो छ, काउन्टिङ गर्नको लागि कति गाह्रो छ, सबै वडाको त्यही छ समस्या. 1.5 घन्टा भइसकेपछि सबैलाई सिफ्ट चेन्ज गर्दाखेरि पालै पिलोमा म भित्र बसेँ, मैले बालेनजीको त्यही देखेँ. 100-150 खोल्दाखेरि, 100 खोल्दाखेरि 90 बालेन शाहको आयो. भनेको जब बालेन बाहिर आएर त्यही बुझेँ जब त्यो चुनावका बिचमा चाहिँ
भनन जो मतदान भन्दा अगाडि सम्मका क्षणहरुमा चाहिँ तपाई त्यसरी खुल्नु भएन तर जब रिजल्ट बालेन शाहका पक्षमा तपाईले देख्दै जानुभयो त्यसपछि चाहिँ जित्ने यही मान्छे रहेछ अब यो मान्छेलाई चाहिँ अब सफल बनाउनका लागि लाग्नु पर्छ भोलिका दिनमा हैन बालेन शाहका पक्षमा बोलौं भनेर त्यहाँ देखि थाल्नु भएको हो भनेर चाहिँ सोधे के मैले अघि हजुरलाई भनिसकेको थिए एउटा बालेन शाहसँग घरदैलो कार्यक्रम गर्नु अगाडि र हाम्रो मेयरको उम्मेदवार टुङ्गो नलाग्दा झन्डै डेढ महिना अगाडि मैले बालेनजीसँग छलफल गरेँ मैले छलफल त त्यतिखेर पनि गरेको थिएँ भेटेको थिएँ कुराकानी भइरहन्थ्यो उहाँको टिमसँग हुन्थ्यो उहाँसँग भयो व्यक्तिगत उहाँसँगै बसेर मैले डेढ घन्टा बिताएको छु छलफल गरेको छु त्यो फोटो मैले फेसबुकमा पनि हालेको छु मैले त्यतिखेरदेखि मात्र होइन कि राम्रो मान्छे उठेको ठाउँमा चाहिँ सपोर्ट र साथ दिनुपर्छ भोटिङ काउन्टिङमा जे भएको छ मैले त्यो कुरा बोल्थेँ तर उहाँसँग मेरो छलफल चाहिँ भइरहेको थियो पहिलादेखि नै छलफल भइरहेको थियो मैले उहाँले जित्न थाल्नुभयो सहयोगको डिसिजन त कसरी दिन सकिन्छ र सर सहयोग खोल्दाखेरि 90 आयो भनेर जित्छ भनेर भन्दा नि भोटहरू यसरी गइरहेको छ यसरी मान्छेले सपोर्ट जानकारी दिने म आज एउटा त्यो युवा भएको हिसाबले गर्दाखेरि अब युवा राजनीतिको सबैभन्दा अगाडि फेजमा देखिनु पऱ्यो राम दाई अगाडि वरिपरि अब युवा हुनु पऱ्यो समाज कतातिर गइरहेको छ यो कुरा हेर्नु पऱ्यो भन्ने ती मेरो कुरा हो अब जस्तो बालेन शाह एकजना स्वतन्त्र उम्मेदवार का रूपमा अगाडि बढेर जित्नु भएको एकजना मेयर होइन तपाईँ अब जस्तो अहिले बालेन शाहका पक्षमा तपाईँ लागिरहँदा बालेन शाहलाई सफल बनाउनु पर्छ भनेर अगाडि बढिरहँदा जस्तो यो पार्टीगत राजनीति नै छोडेर साँच्चै यो महानगर देशको राजधानीलाई राम्रो बनाउन सकियो भनेदेखि कति राम्रो म्यासेज जाला त्यो भएर म पार्टीगत राजनीति होइन अब साँच्चै यहाँका यो महानगरमा चाहिँ अब म स्वतन्त्र रूपमा अगाडि बढेर साँच्चै स्वतन्त्र रूपमा बालेन शाहलाई सपोर्ट गर्छु युवाहरूको एउटा जमात खडा गर्छु भन्ने सोच्नु भएको छ कि छैन मलाई यो अफर पनि आइसक्यो तपाईँ क्षेत्र नम्बर योबाट उडिदिनुहोस् भनेर पनि कुरा आइसक्यो स्वतन्त्रको हिसाबले त्यो बारेमा मैले राम्रोसँग गइरहेर छलफल आफूले सङ्ग्रह प्रदेशको चुनावको कुरा गर्नुभयो हजुर मङ्सिरको जुन चाहिँ सङ्ग्रह प्रदेशको कुरा छ त्यो कुराहरू म धेरै आइसकेको छ तर समग्रमा मलाई मेरो काठमाडौँ मात्र बनाउनु होइन देश बनाउनु छ हामी जस्तै युवालाई होला हजुरले भनेको जस्तो गरेर अहिले काठमाडौँको मेयरको कुरा आएको भएर यो कुरा देखेको हो समग्रमा पार्टीमा लागिसकेपछि समग्रमा देशसँग जोडिएको कुराहरू धेरै आउँछ अहिले बालेनजीले चाहे पनि नचाहे पनि गर्ने भनेको त काठमाडौँमै हो काठमाडौँ बाहिर त सक्नुहुन्न होइन त्यसैले गर्दाखेरि ती पार्टीमा पनि त्यस्ता मानिसहरू छन् भने ती मानिसहरूलाई पनि अगाडि बढाउनुपर्छ जस्तै राजेन्द्र लिङ्गेललाई मैले अघि हजुरलाई भने यदि व्यक्तिगतै स्वार्थ लिएर जाने भएको व्यक्तिगत फाइदाको लागि म राजनीतिमा जोडिनु भएको योभन्दा धेरै अगाडि जोडिन्थ्यो होला सायद तर गइनँ मैले यहाँलाई सोधेको चाहिँ तपाईँ जस्तो राप्रपा छोडेरै बालेन शाहलाई सफल बनाउनतिर लाग्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर सोधेको सिधा सिधा कुरा गरौँ न बालेनजीलाई त सफल बनाउनको लागि म लागिरहेको छु अगाडि पार्टीमा रहेरै भित्रै बसेर पनि गरिरहेको छु राजेन्द्र दाईले हर्क साम्बाङलाई गएर घरमा गएर निवासमा गएर भेट्नुभयो त्यसको मेसेज देशैभरि कति राम्रो भयो पार्टीमा जस्तो तपाईँ चाहिँ जसरी काङ्ग्रेस एमाले माओवादी लगायतकाले बालेन शाहलाई सपोर्ट गरिराखेका छैनन् तपाईँको भनाइ र तर राप्रपामा रहेरै हामी बालेन शाहलाई समर्थन गर्छौँ सपोर्ट गर्छौँ तर पार्टी नै त्याग्ने भन्ने कुरा चाहिँ होइन होइन जस्तै मैले धेरै इन्टरभ्यूमा हेरेँ उहाँहरूले कसैले पनि बालेन शाहको बारेमा बोल्न सक्नु भएन होइन मतगणना 100 हुँदाखेरि त उहाँले जित्नुहुन्छ कि हार्नुहुन्छ भने त मलाई पनि थाहा हुँदैन नि जम्मा 100 काउन्टिङ हुँदाखेरि म त पार्टीभन्दा माथि उठेर मैले कुरा गर्दिएँ भन्दिएँ त्यही कुरा उहाँहरूको केशव स्थापित उठिरहनु भएको छ काङ्ग्रेसबाट सिर्जना सिंह उठिरहनु भएको छ उहाँहरूले बोल्न सक्नुभयो त उहाँहरूले बालेन शाहसँग छलफल गर्न सक्नुभयो त युवाहरूले काठमाडौँका युवाहरूले जो पार्टीमा हुनुहुन्छ मैले त छलफल गरेर डेढ महिना अगाडि उहाँकोसँग छलफल गरेर कुराहरू यसो छ भने मैले फेसबुकमा फोटो पनि हालेको छु हामीलाई हाम्रो समाज नगर टोल अथवा महानगर अथवा देश बन्छ भने हामी पार्टीभन्दा माथि उठ्न सक्नुपर्छ यही उठ्न नसक्दाखेरि नेताले जे भने त्यही सहेर बस्दाखेरि त आज देश यो अवस्थामा पुग्यो नि त सर बेलैमा कार्यकर्ताले नेताले गल्ती गरेको औँला उठाइदिएको भए आज देश यो अवस्थामा पुग्थ्यो पुग्दैन थियो म जुन दिन चैत 4 गते पार्टी प्रवेश भए मेरो आदरणीय अध्यक्षज्यूदेखि लिएर सबैजना नेताजीहरू हुनुहुन्थ्यो स्टेजमा मैले के बोलेँ भने म हिजोको जस्तो अब हामी युवाहरू होइनौँ है यदि तपाईँहरूले गल्ती गर्नुभयो भने सबैभन्दा पहिला औँला उठाउँछौँ र आवाज उठाउँछौँ यो कुरामाथि ढुक्क भएर ढुक्क हुनुहोस् भनेर स्टेजबाट आफूले बोलेको छु म साँच्चीकै राजनीति परिवर्तन भएको हेर्न चाहन्छु मलाई सर मेरो परिवारलाई कतै लानुपर्ने कतै पुर्याइदिनुपर्ने ठाउँ दिनुपर्ने भए पो म व्यक्तिगत स्वार्थ लिएर गएर जोडिनु पर्थ्यो होला त म त्यो कुरामा छँदै छैन भने मैले सत्य कुरा बोल्नको लागि किन डराउनु जो मान्छेले साँच्चीकै राम्रो काम गरेर आउँछु भन्दाखेरि उसलाई सपोर्ट दिँदाखेरि
साथ दिँदाखेरि पार्टीले कारवाही गर्छ भने त्यो त हुँदै हुँदैन नि, त्यो त मिल्दै मिलेन नि. जस्तो अहिले अरू पार्टी र हाम्रो पार्टीमा के फरक भयो, जस्तो अहिले यति बेला तपाईँ बालेन शाहका पक्षमा यसरी बोलिरहँदाखेरि हुन्छ नि, एकजना स्वतन्त्र उम्मेदवारको एउटा सहयोगी जसरी तपाईँ प्रस्तुत भइरहँदाखेरि यो चाहिँ अलिकति भएन है सुनिलजी, तपाईँ पार्टीका उम्मेदवारहरूका पक्षमा पनि हिजो त्यो ढङ्गले लाग्नु भएन छ, अब भोलिका दिनमा पनि के हो के हो, तपाईँ भित्रै न तपाईँलाई अन्तर्घात गर्ने त्यो सम्भावना चाहिँ अलिकति देखियो, यो ठिक भएन भन्ने खालको कुरा चाहिँ पार्टीभित्र आएछ कि छैन? मिडियामा दुई चारजनाले मन नपराउने मानिसहरूले त्यो राज्य धर्म राजधर्म पनि तोडे, राजनीति धर्म पनि तोडे भन्ने हाम्रो पार्टीका होइन अरू पार्टीका मानिसहरूले व्यक्तिगत मलाई नामै नतोके पनि त्यो कुराहरू आयो. म हिजो पनि हजुरलाई भने रायन दाईसँग भेटघाटमा थिएँ, छलफलमा थिएँ, झन्डै दुई घन्टा भेटेँ. किन सत्य कुरा बोल्न पाइँदैन? सत्य कुरा बोल्दाखेरि पार्टीले कारवाही गर्छ भने ठिक छ सर, हाँसी हाँसी पार्टी छोड्छु, कुन ठुलो कुरा छ? तर बालेन शाहलाई बालेन शाहलाई सफल बनाउनका लागि सफल बनाउन र बालेनजीले राम्रो काम गरेसम्म जहिले पनि सुनिल केसीको सपोर्ट र साथ हुन्छ मेरो टिमको. तर उहाँले गल्ती गर्नुभयो भने औँला पनि उठाउँछु र मेरो पार्टीमा पनि उठाउँछु कसैले गल्ती गर्यो भने. कि हामी पनि अब हिजोकै जस्तै संस्कारबाट लाग्ने भयो त्यही पार्टीमा लाग भइहाल्छ नि, किन परिवर्तन खोजिरहेछौँ त? हुन्छ सुनिल सर, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद. हजुरले पनि दुई शब्द जसरी बालेनजीको बारेमा राम्रो भएको अहिले आफूलाई लागेको कुराहरू जुन बोल्ने मौका दिनुभयो सर, त्यसको लागि पनि धेरै धन्यवाद. हस् धन्यवाद. आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ सामाजिक अभियन्ता सुनिल केसीसँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.